म त्यही फिल्मै छु कि त्यो जुन ट्याक्सी काउन्टर छ नि भण्डारी खाजा गर्छ नि भण्डारी खाजा त्यहीँबाट त्यही भएको त्यो जुन टिनको घरहरू थियो त्यो चढेर पर्थ्यो जुन एमकेसीको अग्लो बिल्डिङ घर त्यो घर चढिराखेको छ लाइभ हेर्नु नि हजुर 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 के भयो भन्नुभयो माथिल्लोपट्टि छैन त्यो माथिल्लोपट्टिको एरिया तल्लोपट्टिको त गोदाम हुनु त कहाँ खान्छ त्यही त त्यो माथि टिन झरेर यता मान्छेलाई लाग्छ कि लाग्छ कि भन्नुहुन्छ म झरिहालेँ पानी भयो यतिखेर यो माथिल्लो अग्रभागमा डरिरहेको घर जो हाम्रो स्थानीय व्यापारी हुनुहुन्छ खेमकेसी उहाँको माथिल्लो छतमा आगो लागिरहेको दृश्य देखिन्छ। जोभन्दा मुनिबाट रहेको सूर्य जुन स्टेसनरी पसल जो पत्रिका पसल नजिकै रहेको छ तल्लोपट्टिबाट पत्रिका पसलको एरिया पनि डरिराखेको जस्तो देखिन्छ। जुन तल्लोपट्टिबाट आगो चाहिँ काठको घर भएको हुनाले उतापट्टि प्रवेश गरिरहेको छ। जुन ताप्लेजुङ बजारको चर्चित
चिया पसल रहेको थियो, त्यो चिया पसलको नजिकैतिर आगो बढिराखेको जस्तो देखिन्छ। यो अहिले यो मेरो जुन फेसबुक पेजबाट लाइभ गरिराखेको उसमा धेरैले सोधिराख्नु भएको छ यो क्षेत्र कहाँ हो भनेर। सबै जनतालाई सुसूचित हुनु जरुरी छ। त्यसो हुनाले यो माथिल्लो चोक जुन पुङलिङ 5 स्थित ट्याक्सी काउन्टर रहेको तल्लो भाग हो, जहाँ पुरानो भाबीको दोकान भएको घरबाट आगो लागि सुरु भएको छ। जहाँ नजिकै रहेको खेमकेसीको जुन पक्की घरको माथिल्लो तलामा डढिराखेको दृश्य हो यो। यतिखेर जुन यहाँबाट उतातर्फ आगो बढिराखेको छ, जुन पेन्टागन भनेर चिनिन्छ ताप्लेजुङको जुन घर, जहाँको नजिकै रहेको घरमा हो, त्यतातर्फ आगो चाहिँ बढिरहेको देखिन्छ। आगो उता सिधै स्टेसनरीतिर पर्दा है, हाम्रो पत्रिका पसलतिर बाटोबाट जुन भण्डारी खाजा घर गऱ्यो त्यहाँ त्यहाँबाट उत्तापट्टि खेमकेसी दाइको माथिल्लो टपमा अहिले बढिराखेको बिन्ता कफी हाउस त्यतातिरबाट बढिराखेको हो। तपाईँ कहाँ हो र? काठको घर सटिएको छ छैन त्यहाँ अघि भेटिसक्यो काठको घर त्यो पर्तिरको आइएमबी भएको अघि भेटिसक्यो त्यो बिल्डिङदेखि पर्तिरपट्टि अघि भेटिसक्यो त्यो उता नेत्र गाडीको भेटिसक्यो पुरै नेत्र गाडी अघि भेटिसक्यो अघि त्यो बिन्ता च्यापल भएको भेटिसक्यो अघि नै भेटिसक्यो पानी छ त्यो त पानी कहाँ त्यो पानीले पनि पुग्दैन एकैचोटि त सक्यो जम्मै तल झ्याल पनि सर्क्यो लुगाबाट पो छिटो जान्छ त घरभित्र सर्क्यो नि झ्यालको भित्र त्यसको भित्र पनि सर्किरहेछ नि त्यो भने यो कसरी आगो उत्पन्न भयो क्या फेरि हामीले थाहा पनि नपाएको के हुँदा चाहिँ थाहा पाएन भन्नु थाहा पाएन त्यही त अहिले मात्रै थाहा पाएको फोन अहिले भर्खर आयो होइन त्यो पनि सिमाबाट होइन हामीले यो आगो लागेको त 1 घन्टा मात्रै भयो त्यो भन्दा ग्यास त कति 6-7 वटा त ग्यासै थियो त्यो काठको घर भेटेर उँधोपट्टिबाट धेरै आयो नि कस्तो दशा लागेको छ नि यो दमकलले त्यो पानी ल्याएको छैन हजुर हावा फेरि सानो लाग्दैन त्यहाँदेखि उता पनि पुग्ने बनियो घर जो यो फेसबुक लाइभबाट हेरिराख्नु भएको छ, यो ताप्लेजुङ सदरमुकाम पुङलिङ 5 स्थित माथिल्लो ट्याक्सी काउन्टर लाइन नजिकै रहेको जुन भण्डारी खाजा घर रहेको थियो त्यहाँबाट आगो सुरु भएको छ। त्यो तिनै घरबाट आगो सुरु भएको के कारणले आगो लागि भयो भन्ने यकिङ नभए पनि यो क्षेत्रका करिबन 4-5 वटा घर जलिसकेका छन्। अहिले खेमकेसीको घर डढेर उत्तापट्टि जुन थापा स्टोरतिर आगो
बढिराखेको छ। यतापट्टि जुन कोसेली घरतिर आउने आगो नियन्त्रणमा केही रूपमा नियन्त्रणमा आइसकेपछि आगो चाहिँ यहाँबाट उतातर्फ जुन पराजुली चोकतर्फ आगो बढिराखेको छ। नियन्त्रणमा एकदमै धेरै कठिनाइ भइरहेको छ। जुन फुङलिङ नगरपालिकामा भएको एउटा मात्र दमकल भएका कारणले गर्दा पनि यो समस्या भएको हो र एउटा दमकलले एकपटकको आगो निभाएर गइसकेको छ र पानी भर्नका लागि निकै समय कुर्नुपर्छ। पानी भर्ने व्यवस्थापन त्यति राम्रो देखिँदैन ताप्लेजुङमा, जुन कारणले गर्दा पनि दमकल आउनका लागि टाइम लाग्छ। त्यो कारणले गर्दा पनि आगो बढिरहेको छ। यतिखेर ताप्लेजुङको फुङलिङ 5 स्थित माथिल्लो ट्याक्सी काउन्टर नजिकै रहेको भण्डारी खाजाघरबाट आगो सुरु भएको हो र यतिखेर आगो चाहिँ जुन पराजुली चोकतर्फ बढिरहेको छ। एमकेसीको घरबाट जान्छ है। एमकेसी भनेको माथि नि ट्याक्सी काउन्टर छ हजुर। ओहो तल्लोपट्टिको एमकेसीको पुरानो पार्टीबाट ट्याक्सी काउन्टर रहेको थियो जानेर नि त्यही ठाउँ त्यो स्टेसनरी डै जान्छ पर्तिर, त्यहाँबाट पर्तिर अब पेन्टागनतिर उता निरोलाको घरतिर आगो बढिरहेको छ। नारायणतिर हजुर खै मैले राखेँ ल, उता लाइटबाट हेर्नु ल। सर नमस्ते सर। सुन्नु न, यो ताप्लेजुङ बजार आगो लागि भइरहेको छ। अब हाम्रो त केही गर्न सकिँदैन होला। भीषण आगो लागि भइरहेको छ। त्यसो त मैले राति नै अपलोड गरिरहेको छु।
बस्नुको कारणले भन्ने छ तर व्यस्त समेत अब व्यस्त बजारभित्रै आगो लागि भएकोले धेरै छिटो हुने चारवटा पानी भएर गर्दा भ्याउँछ क्या छिमेकी जिल्लाबाट आउन धेरै टाइम लाग्छ बाहिर चाल्यो अब कतिखेर सुरु गर्नु पाउँछ इरिगेसन भन्ने हो क्या यहाँ माथि हाम्रो माथि केन्द्रमा पनि कोही हुँदैन नि राति त 11 पुलिस गर्ने मान्छेले लाइट जोड्यो भने त म जानु पनि गरिहाल्छु होइन म त हेरेको छुइनँ तर अब पढिराखेको छ भने चाहिँ म लाइभमा जोडेर कुरा गर्न चाहिँ म चाहन्छु अब फेरि त्यहाँको अफिसमा पनि हुँदै हुँदैन अरू अब चिफमा कोही पनि हुँदैन फेरि म एकचोटि चुडा सरसँग कोर्डिनेट चाहिँ गरिहाल्छु स्वास्थ्य गयो नि अब यता चाहिँ आउँदैन अहिलेसम्म त्यत्रो आएको लडाउँदाखेरि है कहीँ छैन नजिकै जानकारी के हो पानी अब यता बढ्यो नि यार यता बढ्यो
म यतिखेर यो नेपाल ब्याङ्कभन्दा पछिल्लोपट्टि रहेको भागमा गइरहेको छु। यो तल्लोपट्टिबाट देखिने दृश्य देखाउनको लागि। यतिखेर यो उद्योग वाणिज्य सङ्घ अगाडिबाट लिएको दृश्य हो, जो अहिले माथिल्लोपट्टि रहेको भण्डारी खाजाघर आसपासका घरहरू जलिसकेका छन्। जो र अगाडि सँगै रहेको नेपाली काङ्ग्रेसको पार्टी कार्यालय रहेको घरमा आगो लागि भइरहेको छ। आसपासका करिबन 6-7वटा घरहरू, जुन साना घरहरू थिए, ती घर जलिसकेका छन् र अहिले नेपाली काङ्ग्रेस पार्टी कार्यालय भएको घरतर्फ आगो बढिरहेको छ। एउटा मात्र दमकल भएको कारणले गर्दा आगो निभाउनको लागि एकदमै कठिन भइरहेको छ। हेलो, म ती छु उसमा हेर त, फेसबुक लाइभ हेर, त्यहाँबाट देखिरहेको छ। ए होइन, म तल छु, हेर्ने छु। म तल त्यहाँबाट माथि बाँडीसिङभन्दा माथिपट्टि भएको घरहरू तल म त्यो गरिरहेको छु। काठको भागेको पसलहरू सब गान्नु भइसक्यो नि। त्यो बाटोदेखि यताको त्यो कोसेली घर मात्रै छ, अरू सबै गरिसक्यो। ल को चाहिँ को चाहिँ
यो आगलागीको दृश्य हो। यो ताप्लेजुङ सदरमुकाम माथिल्लो ट्याक्सी काउन्टर नजिकै रहेको ट्याक्सी काउन्टर जो भण्डारी खाजा घर रहेको थियो ट्याक्सी काउन्टर नजिकै यहाँ अहिले आगलागी भइरहेको छ। सिलिन्डर पड्किएका कारणले गर्दाखेरि आगो नियन्त्रणका लागि एकदमै समस्या भएको छ। अहिले दमकल फुङलिङ नगरपालिकाको दमकल यहाँ आइसकेको छ र केही आशा गर्न सकिन्छ, केही थप आशा गर्न सकिने अवस्था छ। दमकल आइसकेको छ र आगो नियन्त्रणका लागि केही प्रयास भइरहेको छ। र हाम्रो फुङलिङ नगरपालिकामा एउटा ताप्लेजुङ सदरमुकाममा एउटा मात्र दमकल रहेको छ। तथापि पनि यस्तो अवस्थामा थप राहत महसुस हुन्छ कि भन्ने महसुस गरिएको छ। तर आगोले एकदमै गति लिएको कारणले गर्दा, आगो एकदमै ठुलो भएको कारणले गर्दा नियन्त्रणमा आउनलाई एकदमै कठिन भएको छ। र सम्बन्धित निकायले यो जति पनि लाइभ हेर्नुहुने महानुभावहरूले जो पानीमा हुनुहुन्छ माथिल्लो क्षेत्रहरूमा पानीबाट सहयोग गर्न सक्नुहुन्छ। सदरमुकाम क्षेत्रमा पानी छोड्नका लागि म यो लाइभ मार्फत आह्वान गर्छु। माथिल्लो क्षेत्रमा रहनुहुने महानुभावहरूले जसले यो लाइभ हेरिराख्नु भएको छ उहाँहरूले माथिल्लो क्षेत्रबाट पानी खोलेर सहयोग गर्न सक्नुहुन्छ। यतिखेर ताप्लेजुङको यो माथिल्लो रोडको ट्याक्सी काउन्टरको आगलागी भइरहेको क्षेत्र बचाउनका लागि तपाईहरूले माथिल्लो क्षेत्रबाट पानी खोलेर सहयोग गर्न सक्नुहुन्छ यतिखेर। र अहिले एकदमै आगोले गति लिइराखेको अवस्था छ र संयमित र सजग भएर हामी यो आगो लागि नियन्त्रणमा सबै पक्ष लागि पर्नुपर्ने अवस्था आएको छ। ताप्लेजुङमा अहिले एउटा ताप्लेजुङबाट एउटा दुःखद यो सन्देश पस्किरहनु परेको छ। अहिले जुन यो भण्डारी खाजा घर रहेको पुरानो भाबीको होटल रहेको क्षेत्र पुरै अहिले ग्यास पड्किएका कारणले गर्दा मानिसहरू भित्र भइराख्नु भएको छ। दमकललाई पनि निभाउनको लागि कठिन भइराखेको छ। सामान हेर्नुको चाहिँ सामान हराउँछ। होइन पानी छ तर यो ठुलो भएको कारणले गर्दा के गर्ने सकिँदैन। अलिकति नै के हो यस्तो सबै घर भेटा लाइन भेटा सबै लाइन त भेटा सबै यो फर्किँदा यो दमकल फर्किँदा कहाँबाट तलतिरबाट यहाँ खाली गर्नुपर्छ। एम्बुलेन्स कि यस्तो बेला पानी भर्न जाँदा पर्छ। दर्शकबिन यतिखेर हामी यो ताप्लेजुङ सदरमुकामको माथिल्लो रोडमा रहेको जुन ट्याक्सी काउन्टर नजिकै रहेको जुन भण्डारी खाजा घरमा भइरहेको आगलागीको दृश्य देखाइरहेका छौँ। यतिखेर आगो एकदमै बढिराखेको छ। आगो नियन्त्रणभन्दा बाहिर गइसकेको छ। फुङलिङ नगरपालिकाको दमकल
स्थानीय प्रहरी र अन्य उपस्थित महानुभावहरूको सहयोगमा आगो नियन्त्रण प्रयास जारी छ। तथापि एकदमै आगोले ठुलो गति लिइराखेका कारणले गर्दा नियन्त्रणभन्दा एकदमै बाहिर गइरहेको छ। हेलो पर त्यो भागी होटल थियो नि पहिले हो, त्यहीँबाट ठ्याक्कै त्यहाँनिर भण्डारी खाजाघर लगायतको त्यो एरियाको त्यो टोलमा अरू घरहरू थियो नि, साना घरहरू, तिनका घरहरू त्यो बलिराखेको छ। उता क्याम्केसीको घरले उता जान सेभ गरिराखेको छ। त्योभन्दा यतापट्टि पल्लोपट्टि कोसेली घरभन्दा उतापट्टि त्यो भागीको एउटा तरकारी पसलभन्दा उता बिचको एरिया चाहिँ बलिराखेको छ क्या। सर लाइभमा हेर्नु न, लाइभमा ल। आउँदै आउँ एउटा ठेगा दमकल पनि हामीले फेरि यो तल नगरपालिका उबाट हाल्छ होइन, यो उबाट भण्डारीको दोकान थियो नि वीरेन्द्र चोकको उबाट हाल्ने हो। त्यो मिलिसकेको छ। 10 मिनट हामीले यो दोस्रो पटक फेरि यो अहिले सिलिन्डर पड्किएको कारणले गर्दा थप जोखिम भएका कारणले गर्दा तपाईँहरूलाई यो तापक्रम आग लागेको दृश्य देखाउन सकिएन। फेरि सिलिन्डर पड्किएका कारणले गर्दा एकदमै बढी जोखिम देखिएको छ। जो सिलिन्डर पड्किएर गएको माथिल्लो ज्वालाको कारणले गर्दा अरू थप वरिपरिका बस्तीहरू पनि थप जोखिममा देखिन्छन्। सम्पूर्ण जिल्लाको संयन्त्र अहिले आगो नियन्त्रणमा लागिरहेको छ। अब धेरै ठुलो आगो लागिरहेका कारणले गर्दा यो निभाउनको लागि एकदमै समस्या भइराखेको छ। पुङलिङ नगरपालिकाको एउटा मात्र दमकल भएका कारणले गर्दा पनि आगो नियन्त्रणमा एकदम कठिनाइ भएको छ। ताप्लेजुङ पटक पटक आगोको जोखिमबाट त्रसित र आगोको जोखिमबाट प्रत्येक वर्ष जस्तो नै ताप्लेजुङलाई आगोले एकदमै धेरै सताइरहेको छ। विगतमा हेर्ने हो भने पनि वीरेन्द्र चोक, तोक्मे डाँडा र पाथिभरा टोलमा पनि यस्तै ठुल्ठुला आगोलागीहरू भइसकेका छन्। र यतिखेर जुन माथिल्लो पुङलिङ 5 स्थित माथिल्लो ट्याक्सी काउन्टर नजिकै रहेको भण्डारी खाजाघर सँगै रहेका घरहरू आगोले जलिसकेका छन् र अहिले आगोले माथिल्लोपट्टिका बस्तीहरूलाई छुन लागिरहेको छ। नगरपालिकाको एउटा मात्र दमकल भएका कारणले गर्दा आगो निभाउन सकिएका छैन। मानवीय प्रयासले कुनै पनि आगोको नियन्त्रण गर्न सकिने अवस्था छैन यहाँ। ल
दर्शकवृन्द यतिखेर एउटा ताप्लेजुङबाट एकदमै दुःखद खबर सम्प्रेषण गर्नु परेको छ। ताप्लेजुङ सदरमुकामभित्र रहेको कुङलिङ 4 कुङलिङ 5 स्थित माथिल्लो ट्याक्सी काउन्टर बाट आगलागी ट्याक्सी काउन्टर नजिकै आगलागी भइराखेको छ। रातिको समय भएको कारणले गर्दा आगो नियन्त्रणमा आउनका लागि एकदमै कठिन भइरहेको छ। यो ट्याक्सी काउन्टर नजिकै रहेको पुरानो भाबीको होटल रहेको ठाउँ जुन भण्डारी खाजा घर रहेको थियो, उक्त घर अहिले आगलागी भइरहेको छ। यो चाहिँ माथिल्लो चोकमा रहेको जुन ट्याक्सी काउन्टर नजिकै रहेको भण्डारी खाजा घर को दृश्य देखाइरहेका छौँ अहिले हामी यतिखेर। यो अहिले बलिरहेको छ। आगो नियन्त्रण गर्न प्रयास भइराखेको छ, तथापि पनि दमकल आइपुगेको छैन। त्यो कारणले गर्दा आगो नियन्त्रण गर्न एकदमै कठिन भइरहेको छ। स्थानीयवासी, नेपाल प्रहरी र सरकारवालाहरूले आगो निभाउन कोसिस गरिराख्नु भएको छ, तथापि पनि कुनै उपाय देखिएको छैन। एकदमै दर्दनाक रूपमा आगोले गति दिइरहेको छ र यो गतिलाई समयमै नियन्त्रण गर्न सकेन भने ताप्लेजुङ बजारको भविष्य, माथिल्लो टोलको भविष्य धेरै जोखिम रहेको देखिन्छ। आगोले एकदमै गति लिइराखेको छ यो बेला। सिलिन्डर पड्किएका